हरिओम नारायण नमस्कार अनि स्वागत छ हजुरहरुलाई हाम्रो जिज्ञासा च्यानलमा म धर्मराज आर्याल असोज 12 गते भोलि सेप्टेम्बर 28 को दिनमा धेरै भक्तहरुले 16 दिनको महालक्ष्मीको व्रत लिदै आइराख्नु भएको छ उहाँहरुले व्रत समापन कसरी गर्ने भोलि के कामहरु गर्ने र अहिले पितृपक्ष चलिराखेको छ यस समयमा व्रत समापन हामीले कसरी अगाडि लैजाने यी सारा जिज्ञासाहरू र तपाईँका अन्यलतालाई अब व्रत लिइरहेकाले पितृप्रसाद खानुपर्ने हुन्छ कसरी यसलाई चाहिँ अगाडि लाने यी विषयमा म तपाईँलाई चाहिँ स्पष्ट पार्नका लागि धेरैको जिज्ञासा भयो त्यही भएर मैले यो भिडियो बनाएको छु हुन त मैले अगाडि पूजा विधिमा महालक्ष्मी पूजा विधिमा उद्यापन विधि पनि बताएको थिएँ तब पनि तपाईँहरूकालाई स्पष्टता र तपाईँका यस बिचमा रहेका सारा जिज्ञासाहरूलाई समेटेर मैले यो भिडियो तयार गरेको छु हेर्नुहोला काम लाग्नेछन् अब भोलि महालक्ष्मी व्रत समापन संयोगवश यस वर्ष महालक्ष्मी व्रत समापनका दिनमा कसैको पनि श्राद्ध परेको छैन अर्थात् त्यस दिनमा ग्याप रहेको छ महा अष्टमी श्राद्ध पर्न पर्ने हो त्यो गएर 13 गते पर्न गएको छ अर्थात् 29 सेप्टेम्बरका दिनमा मात्रै हाम्रो अष्टमी श्राद्ध छ त्यस दिनमा महालक्ष्मी व्रत समापन लेखेको छ कतिपयले पितृपक्षमा हवन गर्नु हुँदैन आदि इत्यादि भन्नुहुन्छ सबैभन्दा के छ भने हाम्रा ऋषिमुनिहरू हाम्रा शास्त्रकारहरूले त्यस महालक्ष्मी व्रत यसमा राखेका छन् भनेपछि गर्नु हुने भएरै हो यहाँ के छ भन्दाखेरि तपाईँहरूले जान्नुपर्ने जसको त्यस दिनमा एक छाकी पर्दछ त्यसै दिनमा श्राद्ध पर्दछ ती व्यक्तिहरूले त्यस दिनमा त्यो कर्मलाई गर्नुहुन्न अब त्यसलाई कसरी अगाडि लाने भन्ने म स्पष्ट गर्न चाहन्छु जस्तै तपाईँहरूको महालक्ष्मी व्रत समापनको दिनमा अहिले श्राद्ध त परेन तर यस वर्ष जसको किनकि 13 गते श्राद्ध गरेको त एक छाकी परेको हुन्छ एक छाकी पर्नेले के गर्ने त होइन भोलिपल्ट श्राद्ध छ अब मैले यसभन्दा अगाडि भनेको थिएँ पहिला महालक्ष्मी व्रतको पूजा आराधना सकेर समापन गरेर एक छाकीको कपाल काटे पनि हुन्छ तर तपाईँलाई सबैभन्दा मैले एउटा गुरुहरूसित सल्लाह गरेर धेरै निर्णय सिन्धु आदि सबै कुरा हेरेर चाहिँ सबैभन्दा उपयुक्त के भयो भन्दाखेरि तपाईँले भोलि पनि समापन नगर्नुहोस् श्राद्धको दिनमा त गर्ने कुरै भएन अब तपाईँले गर्नु कहिले त 14 गते महालक्ष्मी व्रत समापन गर्नुहुन्छ किनकि तपाईँको यो भयो पितृपक्षमा देवकार्यादपि मुने पितृकार्यम विशिष्यते भनेको छ अर्थात् देवकार्यभन्दा पितृकार्यलाई हामीले प्रधानता दिनुपर्ने भएको कारणले गर्दा एक छाकीका दिनमा र श्राद्धका दिनमा देवकार्यलाई हामीले केवल नित्य कर्मका रूपमा मात्रै गर्छौँ अन्य काम्य कर्महरू नगर्ने भएको कारणले गर्दा हामीले के गर्नु पर्यो त जसको भोलि अर्थात् 12 गतेको दिनमा एक छाकी पर्छ उहाँहरूले घरमा स्थापना यथावत राख्नुहोस् जसरी पहिला चाहिँ बिहान पूजा आराधना गरिसकेपछि देवीको पूजा गरेपछि बल्ल एक छाकीको कपाल काट्नुहोस् त्यस दिनमा व्रत बस्नुहोस् 13 गते श्राद्ध भयो त्यसलाई नै यथावत रूपमा राख्नुहोस् अब हजुरले 14 गते बिहान के गर्नुहोस् त मैले अहिले बताउँछु त्यो समापन विधिले बल्ल समापन गर्नुहोस् र जसको यसै बिचमा चाहिँ व्रत लिइराख्नु भयो 16 दिनमा व्रत लिइराख्नुभएका भक्तहरूले पितृप्रसाद खानुपर्ने त्यस्तो बाध्यात्मक परिस्थिति छ त्यही भएर पितृप्रसाद छोड्नु हुँदैन भनेको छ त्यस्ता भक्तहरूले कसरी गर्ने त व्रत छ खान भएन अब यस्तो बेलामा हामीले के गर्ने त भन्दा त्यो जुन पितृप्रसाद हामीलाई मिल्छ त्यसलाई केवल सुँग्ने मात्रै हामीले जे खाना दिनुहुन्छ त्यसलाई सुँग्ने र त्यो लगाएर कौवा वा गाई वा कसै चराचुरुङ्गी आदिका लागि अर्पण गरिदिने त्यसलाई हामीले मुखबाट ग्रहण नगर्ने केवल सुगन्ध मात्र लिँदा पनि हामीलाई चाहिँ दोष लाग्दैन त्यसैले यसरी गर्नु भनेर हाम्रा गुरुहरूले र हाम्रा निर्णय सिन्धु आदि ग्रन्थहरूले मार्ग प्रशस्त गरेका छन् यस कुरामा हजुरले यसरी जान सक्नुहुन्छ र अब जाउँ व्रत समापनको दिनमा जसको केही परेको छैन श्राद्ध परेको छैन 16 श्राद्ध गर्नु हुँदैन भन्ने त्यो भ्रमबाट बाहिर निस्कनुहोस् मैले अघि पनि भनिहालेँ कि हामी जुठा परेको होइन हामी सुतक परेको होइन यो समयमा हामीले यो नित्य व्रत हो हामीले 16 वर्षसम्म गर्ने व्रत हो त्यसैले त्यही भएर त त्यहाँ लेखिएको छ शास्त्रमा हुँदै नहुने गर्नै नहुने भए लेख्थ्यो त तपाईँले आफै पनि विचार गर्नुहोस् त्यस कारणले हुन्छ हजुरले यदि तपाईँको इच्छाकी र श्राद्ध पर्दैन भने बकैदा आनन्दपूर्वक घरमा शङ्ख घन्टै बजाएर हजुरले गर्नुहोस् र अब त्यस दिनमा अब हामीले कसरी गर्ने त भन्दाखेरि बिहान स्नान आदि कर्महरू सबै गरिसकेपछि महालक्ष्मीको चाहिँ मैले पूजा विधि बताएको छु त्यसै गरी पूजा गर्ने र माता लक्ष्मीलाई अरू दिनमा 16 चिज चढाउन सकियो सकिएन के कस्तो कसो भयो सबै भयो जसले 3 दिन मात्रै पनि व्रत लिनुभएको छ धेरैजनाले होइन उहाँहरूको त अब पहिलो दिनमा भयो त्यसपछि आएर तपाईँको पूर्णिमाका दिनमा थियो र भने आज अन्तिम दिन हो यस दिनमा हजुरले निष्ठापूर्वक व्रत बस्नुहोस् र
महालक्ष्मीलाई 16 दुबो 16 फूल 16 जौ 16 तिल हैन जे 16 पुरी 16 सेलरोटी जे जे चीज हजुरको सम्भव हजुरको श्रद्धाले जे जे चीज 16 पुर्याउन सक्नुहुन्छ जे चीज चढाउँदा पनि महालक्ष्मीलाई 16 चीजका रूपमा अर्पण गर्नुस् भोग लगाउनुस् पुष्पहरू चढाउनुस् गनौटाहरू चढाउनुस् र सबै चढाइसकेपछि महालक्ष्मीको दिव्य आरती गर्नुहोस् र गरिसकेपछि सकिन्छ भने 16 सौभाग्यवती नारीहरूलाई तपाईँले 16 श्रृङ्गारहरू सरोसिङ ऐना कायो चुरा पते साडी जे जे दिन सकिन्छ दिनुहोस् नसके एउटा टिकी भए पनि 16 एकन्टा टिकी भए पनि दिनुहोस् एकन्टा कायो भए पनि एकन्टा ऐना भए पनि जे दिन सकिन्छ हे आमा महालक्ष्मी हजुरका यी 16 स्वरूपहरूलाई मैले सम्झेर ती सारा नारीहरूमा मैले लक्ष्मी मानेर यो हजुर आजको दिनमा भनेर दान कर्म गर्ने र यस दिनमा महालक्ष्मीका कथाहरू मैले अगाडि दिएको छु धेरै भक्तहरूले प्रेमपूर्वक सुन्नु पनि भएको छ यसरी कथाहरू श्रवण गरेर महालक्ष्मीको कीर्तन भजन गरेर यस दिनलाई व्यतीत गर्नुहोस् र अब साँझ पख हजुरले दिउँसो पनि बत्तीहरू त बाल्नुहुन्छ 16 संख्यामा बाल्नुहोस् र बेलुका पनि हजुरले घरलाई झलमल्ल पार्नुहोस् 16 बत्तीहरू 16 सुते बत्तीहरू घरमा झलमल्ल पारेर श्रीमान र श्रीमती घरमा छोरा छन् भने सबै मिलेर उत्तर दिशातर्फ फर्केर महालक्ष्मीको आवाहन गर्नुहोस् के भनेको छ भने महालक्ष्मीलाई हे आमा महालक्ष्मी ओम महालक्ष्मी नमः महालक्ष्मी च वेद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् हे आमा महालक्ष्मी आज हजुरको 16 दिनसम्म वा नसकेर मैले 3 दिनसम्म हजुरको यो व्रत आराधना र उद्यापन विधिलाई मैले अगाडि बढाएकी छु बढाएको छु हे आमा त्यसैले हजुर हाम्रो घरमा आइदिनुहोस् नारायणका साथमा यस घरमा आएर प्रतिष्ठित भइदिनुहोस् यो शास्त्रको वचनलाई हजुरले सिद्ध गरिदिनुहोस् कथामा बताउनु भएको वचनलाई हजुरले सिद्ध गरिदिनुहोस् आमा हे जगदम्बिका हे महालक्ष्मी हजुर आइदिनुहोस् भनेर आह्वान गर्नुहोस् र शास्त्रमा पनि त्यही विधि बताइएको छ यसरी महालक्ष्मी आह्वान गरेपछि त्यस दिनमा घरमा आउनुहुन्छ र त्यस दिनमा हामीले लाटो कसेरको कतै दर्शन गर्न पाइयो भने हाम्रो घरमा लाटो कसेर आयो भने अत्यन्त अत्यन्त शुभ र महालक्ष्मीकै आगमन भएको प्रत्यक्ष तपाईँलाई अनुभूति हुनेछ यसरी गर्ने र हजुरले यस दिनमा हवन आदि कर्महरू पनि गर्न सक्नुहुन्छ सबैभन्दा उत्तम के हुन्छ भने एकजना सज्जन ब्राह्मणलाई बोलाएर विधिवत 16 उपचारले महालक्ष्मीको पूजा र हवन आदि कर्म गरेर हामीले महालक्ष्मी व्रत समापन गर्न सक्यौँ भने असाध्यै शुभ र फलदायी हुनुहुन्छ र विदेशमा हुनुहुन्छ भने जो जति महिला दिदीबहिनीहरू भेट्नुहुन्छ केही केही दान गरिदिनुहोस् 16 सुते बत्तीहरू मिल्छ भने बालिदिनुहोस् नत्र पनि मैनबत्ती पनि अब आपत्तिकालमा हामीले 16 मैनबत्ती बालेर भए पनि त्यहाँ गरिदिनुहोस् र अरू केही गर्न नसक्यो भने महालक्ष्मी म नेपाल आउँदाका दिनमा सहज हुँदाका दिनमा यो विधिलाई अझै पुरा गर्नेछु या आमा महालक्ष्मी हजुरको मलाई सदैव कृपा होस् भनेर स्मरण मात्र पनि हजुरले जहाँ हुनुहुन्छ जस्तो स्थानबाट हुनुहुन्छ गर्नुभयो भने बेला पर्व पर्दा सज्जन ब्राह्मणहरू सज्जन स्त्रीहरू भेटिँदाखेरि दान गर्ने सङ्कल्प गरेर राख्नुभयो भने फेरि पनि तपाईँलाई महालक्ष्मी व्रतको कृपा प्राप्ति हुनेछ महालक्ष्मी आमाको कृपा प्राप्ति हुनेछ सबै व्रत जसो तसो गर्नुभयो आमा आज जानी नजानी हजुरको यत्रो गरेँ मैले मलाई हजुरको कृपा प्राप्ति होस् भनेर हामीले गर्नुपर्दछ र यसरी हामीले महालक्ष्मी व्रतलाई अत्यन्त आमासँग क्षमा मागेर भगवान्सँग क्षमा मागेर प्रभु हे आमा जस्तो तस्तो सेवा मैले आज गरेँ हजुर मदेखि प्रसन्न हुनुहोला यी छोरीलाई यी यो पुत्रलाई हजुरले क्षमा गरिदिनु होला आमा मदेखि प्रसन्न हुनुहोला भन्ने कृतज्ञ भावनाले आमाको शरणमा पर्नुहोस् र यति मात्र गर्नुभयो भने अनन्य कृपा प्राप्ति हुनेछ सबैलाई महालक्ष्मीको अनन्य कृपा प्राप्ति होस् जीवनका दुःखहरू हटेर जाउन् ऋण रोग दारिद्र्य केही छ भने महालक्ष्मीको कृपाले अवश्य मैव हटेर जाउन् भन्ने शुभ कामना र आशीर्वादको मातासँग कामना गर्दै सबैलाई महालक्ष्मी व्रतको धेरै धेरै शुभकामना महालक्ष्मी माताको जय श्री नारायण भगवानको जय महालक्ष्मी व्रतको जय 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 श्री राधे नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला आजको लागि यति नारायण